बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विभिन्न व्यक्तित्वसँग यो कार्यक्रममा हामी कुराकानी गर्दै आएका छौँ चाहे देशको राजनीतिक पक्ष होस् चाहे सामाजिक पक्ष होस् चाहे अन्य विधा हुन् यी विविध विधासँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ र त्यसले एउटा न एउटा निष्कर्ष निकालोस् भन्ने हाम्रो चाहना हुन्छ राज विशेष गरी एउटा यस्तो बस्ती जहाँ मानिसहरूकै मिहिनेत र परिश्रमका प्रतिफल त्यो स्वर्ग जस्तो बनेको छ यद्यपि राज्यले लाल पूर्जा दिन सकेको छैन तैपनि अथक मिहिनेत अथक परिश्रमका प्रतिफल मानिसले चाह्यो भने कुनै पनि बस्ती सुन्दर र हराभरा हुन सक्छ भन्ने उदाहरण बुटवल वार्ड नम्बर 11 प्रगति नगर को हामीले दिन सक्छौँ र विशेष गरी त्यही नगरमा रहेको प्रगति नगर खानेपानी उपभोक्ता संस्था र सँगै सामुदायिक विद्युत सहकारी संस्थाका अध्यक्ष लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व जित बहादुर मल्ल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु जितज्यालाई स्वागत छ धन्यवाद मैले त्यो बस्तीबाटै सुरुवात गरेँ लाल पूर्जा विहीन बस्ती भनेर हामी भनिरहेछौँ प्रत्यक्ष त्यहाँ गएर हेर्दाखेरि कुनै पनि अनुहारहरू त्यो क्षेत्र र त्यहाँका बासिन्दाहरू विहीन भए जस्तो देखिँदैन के छ त्यहाँको अवस्था यो प्रगति नगर खास गरी बुटवल महानगरपालिकाको वडा नम्बर 11 को प्रगति नगर टोल देख्दाखेरि त्यस्तो सबैलाई अनुभव छ त्यस्तो अनुभव चाहिँ भएको छ कि यहाँ सबै कुराबाट चाहिँ नि सम्पन्न छ राम्रा घरहरू बनाएका छन् राम्रो तरिकाले बसेका छन् भन्ने हिसाबले यो सुकुम्बासी अथवा चाहिँ नि अव्यवस्थित बसोबास होइन कि जस्तो देखिन्छ तर एउटा कुरा के छ भनेदेखि खुकुरीको मार अचानलाई मात्रै थाहा हुन्छ हामी त्यहाँ अव्यवस्थित रूपमा चाहिँ नि बसेका छौँ आफ्नो लगानीबाट चाहिँ नि घरहरू बनाएका छौँ जे जति चाहिँ नि त्यहाँका जनताले बाहिरबाट कमाएर ल्याएका छन् गिट्टी बालुवा कुटेका छन् तर चाहिँ त्यो आफ्नो बलबुतबाट चाहिँ नि घर बनाएर बसेका छन् तर चाहिँ नि लाल पूर्जा चाहिँ हातमा छैन लाल पूर्जा हातमा नभइसकेपछि कुनै न कुनै ब्याङ्क अथवा चाहिँ कुनै संस्थामा आफ्नो चाहिँ नि त्यो पूर्जा धितो राखेर काम गर्न नपाउँदा आफ्नो कारोबार चाहिँ व्यवहार चलाउन नपाउँदा त्यहाँको चाहिँ जनता अत्यन्तै पीडामा चाहिँ नि छन् त्यस कारणले गर्दाखेरि जस्तोसुकै चाहिँ नि त्यहाँको अवस्था बाहिर हेर्दा राम्रो देखे पनि जनताको त्यो पीडाले चाहिँ नि छोपिराखेको छ जस्तै जब चुनाव आउँछ नि चुनावको बेलामा राजनीति गर्ने नेतृत्वहरू बडो कार फाल्छन् हामीलाई भोट दिनुहोस् लाल पूर्जा दिलाउँछौँ भनेर तर तपाईँहरू तिनीहरूको पछि पछि दौडिनुहुन्छ यस्तो किन हुन्छ खास जब मान्छेलाई पीडाले छोप्छ त्यो अत्यन्तै चाहिँ पीडामा चाहिँ नि रोमलिएको त्यहाँ प्रगतिवासी खास गरी चाहिँ नि बुटवल 11 धेरै नै अव्यवस्थित बसोबासमा बस्ती बसेका चाहिँ धेरै हामी जनताहरू छौँ तर त्यो पीरलाई मलमपट्टि कसैले लगाइदिन्छ कि भन्ने कुरा त्यो त चाहिँ सबैमा चाहिँ आशा त लाग्छ त्यस कारणले गर्दाखेरि कहिले कुन सरकारमा कुन पार्टीका जाँदाखेरि हामीले पूर्जा चाहिँ दिन्छौँ भनेर भन्नुहुन्छ कहिले कुन सरकारमा जाँदाखेरि हामीले पूर्जा चाहिँ घर घरमै ल्याइदिन्छौँ बाँडिदिन्छौँ अथवा चाहिँ यस्ता कुराहरू चाहिँ योजनाहरू ल्याएर यो आफ्नो उद्घोषक गर्छन् जुन उद्घोष गर्छन् चाहिँ जुन कार्डहरू ल्याउँछन् तर के छ भनेदेखि हामी उहाँहरूको पछि पछि लाग्नुको अर्थ त्यही पनि केही हुन्छ कि भनेर त्यहाँको जनताहरू चाहिँ नि एउटा आशाको बाटो हेरेर हिजो बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि पनि त्यहाँ चाहिँ नि आयोग गठन भयो अनि फर्म भर्ने कुराहरू भए भूमिश्वर ढकाल जुन आयोग अध्यक्ष भएर आउनुभयो त्यति बेला पनि चाहिँ हामीले सबै जनताले तछाड मछाड गरेर फारमहरू भर्नुभयो भोटियो र अहिले पछाडि फेरि चाहिँ नि यो
देउपा सरकारको पालामा पनि आयोग गठन भएर हरिबहादुर आचार्य उहाँ चाहिँ नि आयोग अध्यक्ष जिल्लाको भएर आउनुभयो त्यति बेला पनि चाहिँ नि त्यो बस्तीमा चाहिँ नि उहाँ आयोग पनि अध्यक्ष भएको नाताले त्यहाँ आएर चाहिँ आउनुभयो केही कुरा राख्नुभयो र हामीले पनि उहाँको सामान्य कुरा राख्यौँ कि चाहिँ नि सबै पहिलेदेखि नै चाहिँ नि यस्तै गर्दै जाने हो कि तपाईँले केही गर्नुहुन्छ भनेर समय चाहिँ नि कुरा गरियो अहिले फेरि स्थानीय सरकारले पनि फेरि चाहिँ एउटा डाटा सङ्कलन गरेर राखेको छ त्यो डाटामा पनि सबै फेरि उत्सुकताको साथ चाहिँ नि लाग्छन् त्यसो भएको हुँदाखेरि दिनीको त भन्ने कुरा चाहिँ नि अहिलेसम्म चाहिँ थाहा छ त्यो अहिलेसम्म सरसर्ती हेर्दाखेरि त्यो एउटा भोट ब्याङ्क जस्तो बनाइयो यहाँहरूलाई राजनीति गर्ने नेताहरू चुनावको मुखमा लाल पूर्जाको कार्ड फ्याँक्ने चुनाव जितिसकेपछि त्यसलाई चासो नदिने यस्तो प्रवृत्तिलाई तपाईँहरू चिन्न किन सक्नुहुन्न अब यसमा चाहिँ हामीले अलिकति चाहिँ नि सोच्न पर्ने दिन आएको छ हाम्रो अव्यवस्थित बसोबासमा बसेका हामीहरूलाई भोट ब्याङ्ककै रूपमा चाहिँ नि सबै राजनीतिक दलहरूले चाहिँ नि लिने नै हो भनेदेखि त हामी यसलाई चाहिँ चिर्नको लागि पनि हामी अगाडि बढ्न तयार छौँ हामी चिर्छौँ तर के छ भने केही समय चाहिँ नि दिउँ केही समय चाहिँ नि हेरौँ पर्खर हेर नीति चाहिँ नि हामीले अप्नाएका छौँ हामी जति अव्यवस्थित बसोबासमा हामी बसेका छौँ हामीलाई धेरै कुराहरूको चाहिँ नि पिर र चाहिँ नि पीडा छ नगरपालिकाबाट पनि हामीलाई नगरपालिकाभित्र भएको पनि महसुस चाहिँ छैन भोट चाहिँ नि दिने कुरामा हजुरले कुरा उठाउनु भयो चुनाव आयो चाहिँ नि हुकुमवासी र सुकुमवासीको चाहिँ नि कुनै मतलब छैन समान छ चुनाव गयो त्यसपछि चाहिँ नि सुकुमवासी र हुकुमवासीको चाहिँ नि विभेद चाहिँ नि छ त्यसै भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ नि अगाडि आइरहेका छन् अब हामी त के छौँ भने भइराखेका छौँ भनेदेखि चाहिँ त्यहाँका जनताहरू के भइराख्नु भएको छ भनेदेखि चाहिँ जुनसुकै दलले आधिकारिक रूपमा नेपाल सरकारको चाहिँ स्टाम्प लिएर के भन्छ अरे लाल पूर्जा दिन्छौँ भनेर भन्छ भने हामी हात थाप्न तयार छौँ त्यसै कारणले गर्दाखेरि हिजो हरिबहादुर आचार्य पनि चाहिँ नि त्यहाँ चाहिँ आयोग अध्यक्ष भएर आउनुभयो मैले त्यो कुरा चाहिँ उहाँको सामान्य राखेको तपाईँ वैधानिक रूपमा चाहिँ नेपाल सरकारको अङ्ग भनेर चाहिँ आउनु भएको छ तपाईँले पूर्जा चाहिँ एक हप्ताभित्र पूर्जा चाहिँ बाँड्नुहोस् सहयोग चाहिँ हामी गर्छौँ भनेको त तर उहाँले पनि केही गर्न सक्नु भएन अब आशा के छ भनेपछि स्थानीय सरकार जुन बनेको छ स्थानीय सरकारको मातहतमा चाहिँ जुन यो गएको छ अब चाहिँ स्थानीय सरकारको अब के छ हामीले हेर्न छ बाँकी राजनीति एउटा राज्य सञ्चालन गर्ने नीति हो तर राजनीति एउटा ढाँट्ने नीति बनिसकेको छ मुलुकमा तर त्यो बस्तीबाटै तपाईँ बस्तीको नेतृत्व गर्ने सबल व्यक्तिको रूपमा तपाईँहरू जस्तो व्यक्तिहरू किन अगाडि जान सक्नुहुन्न अब त्यो बहुदलीय व्यवस्था संसदीय यो प्रणालीमा एउटा न एउटा चाहिँ विचारमा चाहिँ नि बाँधिनुपर्ने त्यसो भएको कारणले गर्दाखेरि यो आफ्नो आफ्नो पार्टीभित्र पनि केही कुराहरू चाहिँ नमिल्दा कुराहरू हुँदो रहेछन् त्यसले गर्दाखेरि पनि म हिजो 41-42 सालको आम उसमा आन्दोलनमा पनि मैले चाहिँ 14 महिना जेल खाएको विद्यार्थी जीवनमा 14 महिना जेल जीवन बिताएर बागलुङबाट चाहिँ म रिहा भएको तर त्यसबाट चाहिँ अहिलेसम्म आउँदाखेरि म एकदम पछाडि पढेको चाहिँ देख्छु मेरा साथीहरू चाहिँ अहिले मन्त्री भएका छन् प्रदेशका तर मैले चाहिँ सुरुवात चाहिँ यहाँ प्रगति नगरबाट सुरुवात गरेको छु राजनीति म एउटा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ सामाजिक काम गर्छु समाजको चाहिँ के छ अप्ठ्याराहरू चाहिँ त्यसमा चाहिँ म जुझ्छु म त्यो तरिकाले चाहिँ म हेरेको छु अब चाहिँ नि मेरो विचारलाई चाहिँ कुनै चाहिँ पार्टीसँग चाहिँ नि गाँस्दाखेरि अथवा चाहिँ नि उ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ ले मूल्याङ्कन गरेर अगाडि बढाउने कुरा हो अब मूल्याङ्कन गर्दाखेरि अपमूल्याङ्कन र अपव्याख्या हुन्छ भनेदेखि चाहिँ नि हामी जस्तो त चाहिँ नि पछाडि नै पर्ने
त्यस कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न नसकेको अवस्था छ तर अगाडि बढ्न नसके तापनि मैले जनताको काम गर्ने हो जनताको समस्यालाई अगाडि लिएर हिँड्ने हो आफू चाहिँ सामाजिक क्षेत्रमा चाहिँ भेज्ने कुरा म चाहिँ दृढ छु जस्तै अब तपाईले सामाजिक क्षेत्रमा गरेको तपाईको संघ संस्थासँग आबद्ध विषयलाई उठाउन गरे चाहिँ तपाई सामुदायिक विद्युत सहकारी भनेर सञ्चालन गर्नुभएको छ एकातर्फ प्रगति नगरमा त्यहाँका बासिन्दालाई छताछुल्ल पानी खुवाइदिनु भएको छ यस्तो सामाजिक कर्म गर्दा के कस्ता चुनौतीहरू देखिँदा रहेछन् यो चुनौती र अवसर मैले चुनौतीहरू धेरै देखेको छु धेरै आउँछन् आइरहे तर मैले त्यसलाई अवसरको रूपमा चाहिँ परिणत गरेर म अगाडि बढिरहेको छु र अब पनि त्यही हिसाबले चाहिँ अगाडि बढ्नेछु विद्युत सहकारी संस्था हिजो विद्युत सामुदायिक विद्युत संस्था थियो त्यसलाई चाहिँ अहिले विद्युत सहकारी संस्थामा परिणत गरेका छौँ नेपाल अधिराज्यभरि 265 सामुदायिक विद्युत सहकारी संस्थाहरू छन् यो सामुदायिक विद्युतलाई चाहिँ नि प्रगति नगरमा ल्याउँदा हामीले 61-62 सालदेखि चाहिँ सुरुवात गरेका हौँ त्यो प्रगति नगरकै कुरा गर्दाखेरि प्रगति नगर बस्तीमा बुटोल नगरपालिकाभित्रको चाहिँ नि एरिया तर बुटोल नगरपालिकाको पहुँच नपुगेको एरिया र बत्ती बाल्दाखेरि चाहिँ नि यता देवीनगर साइडबाट नम्बरीबाट लालपुर्जाको एरियाबाट चाहिँ नि बाँस गाडेर लगेर चाहिँ नि बत्ती टुकी बालेर बसेको अवस्था थियो त्यति बेला त्यसपछि त्यसलाई यसलाई विद्युत प्राधिकरणले यसलाई चाहिँ नि स्वीकारेन र चाहिँ हामी केन्द्रबाट नै त्यो नीति जब चाहिँ नि सामुदायिक विद्युत चाहिँ नि को जुन नीति आयो त्यसपछि चाहिँ नि हामी त्यहाँ गएर यो यहाँ चाहिँ नि सामुदायिक विद्युत ल्याएका हौँ अब अहिले त्यति बेला पनि चाहिँ नि धेरै चुनौतीहरू आयो सिफारिस नदिने यो सुकुम्बासीलाई लाइट अथवा बिजुली दिने पानी दिनेको चाहिँ नि नियम छैन भन्ने यस्तो किसिमको कुराहरू आए त्यस कारणले गर्दा हामी के हो भने चाहे सुकुम्बासीमा बसौँ चाहे हुकुम्बासीमा बसौँ चाहे चाहिँ नि खोलाको किनारा जहाँ पनि बसौँ तर पानी विद्युत भनेको चाहिँ नि नैसर्गिक जनताको नैसर्गिक अधिकार हो भनेर हामी त्यसरी लड्यौँ र सामुदायिक विद्युत ल्याउनमा चाहिँ हामी सफल भयौँ र खानेपानीको विषय पनि चाहिँ नि त्यही स्थिति थियो अब खानेपानीको विषय हामी मिलानचोकबाट चाहिँ हामीले घडामा चाहिँ नि पानी बोकेर सुकुम्बासीले चाहिँ त्यसरी लगाएर खाएको अवस्था थियो र मिलानचोकमा चाहिँ हाम्रा जनता अहिले पनि चाहिँ हुनुहुन्छ उहाँबाट चाहिँ पानी लिन आए घडा फुटाइदिए त्यस्तो अवस्था पनि थियो पानी पहिला हामीले भर्छौँ त्यस बल्ला तिमीहरूले भरौला भनेर घडासम्म फुटाइदिएको अवस्था थियो त्यति बेला त्यस्तो अवस्थाबाट चाहिँ हामीले त्यहाँको विद्युत त्यहाँको खानेपानीलाई चाहिँ हामीले यहाँसम्म पुऱ्याएको जस्तै जितबहादुरजी एउटा मलाई खलेको प्रश्न सुकुम्बासी बस्तीमा बस्नेहरू त्यो बस्ती बस्दा यहाँ छ नि त्यो अहिले पनि त्यहाँभित्र घडेरी किनबेचको राजनीति हुन्छ त्यसो गरिनु प्रयुक्त हो अब त्यो कुरा राम्रो कुरा उठाउनु भयो अव्यवस्थित बसोबास अथवा सुकुम्बासी यो सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबास तिन किसिमको चाहिँ हाम्रो त्यो अवस्था छ नेपाल अधिराज्यभरि प्रगति नगर मात्रै होइन नेपाल अधिराज्यभरि चाहिँ हेर्दा सुकुम्बासी भूमिहीन र चाहिँ अव्यवस्थित बसोबास तिनै तहमा चाहिँ नि जग्गाको चाहिँ नि व्यावहारिक रूपमा किनबेचको चाहिँ नि त्यो हुन्छ त्यो भएको छ जनता नेपालमा बस्ने जनता नेपाली हुन् नेपाल सरकारबाट लालपुर्जा लिनको लागि चाहिँ नि लालपुर्जा हातमा छैन जसको चाहिँ नि जोत उसको पोत भन्ने चाहिँ नि जुन जो त्यो छ त्यो नाराको भरमा गए जसले जोतिरहेको छ त्यसको नाममा लालपुर्जा छैन अनि त्यसको चाहिँ नि जीविका चाहिँ नि चल्ने व्यवहार चल्ने चाहिँ नि कसरी हो त त्यसो भएको हुँदाखेरि चाहिँ
आफ्नो व्यवहार चाहिँ चलाउनको लागि पनि जसले चाहिँ नि जोतभोग गरेको छ जसले चाहिँ नि हकभोग गरेको छ त्यसको चाहिँ नि घडेरी अथवा त्यसको चाहिँ नि हकभोगका चाहिँ नि दुई चार कट्ठा जग्गा त्यो चाहिँ किनबेच चाहिँ नि व्यवहारमा चाहिँ नि किनबेच गरेर उनीहरूले व्यवहार चलाएको छ तर कानूनले त दिँदैन तर व्यवहार त चलाउनु पर्यो त नेपालका नागरिकले व्यवहार त चलाउनु पर्यो कि यसको जिम्मा छ भने सरकारले लिन पर्यो तैँले गर्न पाउनेस् तर तेरो व्यवहार यसरी चल्छ है भन्न पर्यो रोजगार दिन पर्यो तर त्यो चाहिँ नि कानुन एकातिर छ त नि व्यवहारिकतालाई पनि हेर्न पर्यो त्यस कारणले गर्दाखेरि यो किनबेचको कुरा व्यवहारिक रूपमा चाहिँ नि मेरो घडेरीलाई चाहिँ यति लाख हो तपाईँले चाहिँ लिन मन छ भने यो त बडो गजबको संस्कृति भयो क्या वास्तवमा किनबेच गर्दा न नापिकारले धाउनु पर्यो परेन न मालपतकारले धाउनु पर्यो पर्दैन न कुनै त्यस्तो मुचुल्काहरू भन्छ नि विभिन्न खालको कुराहरू उठाउनु पर्यो सहजै हुने खालको परिपाटी बाँध्न त पर्यो त जनता बाँध्न त पर्यो त के हो त्यसको विकल्प सरकारले यसको विकल्प त ल्याउन पर्यो नि सरकारले यसको विकल्प ल्याउन पर्यो तब बल्ल चाहिँ यो किसिमको चाहिँ के भन्छ अरे त्योबाट चाहिँ नि त्यो रोक्न सकिने स्थिति भयो यतापट्टि यो रोक्ने त्यसपछि यतापट्टि विकल्प दिने त्यसरी जान पर्यो नि सरकार रोक्न पर्यो रोक्न पर्यो रोक्न पर्यो यो गर्न मिल्दैन यो गर्न मिल्दैन भने जनताले के गर्ने त त्यसो भए अनि जनता त्यही त विद्रोहमा जाने त्यही त जनता चाहिँ नि चोरी चकारी गर्ने त्यही त जनताको चाहिँ नि छोराछोरी गुन्डागर्दी गर्ने बाँच्न त पर्यो त्यस्तो त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ नि त्यो नीति ल्याउन पर्यो छिटो जनताको जनतालाई चाहिँ जग्गाको जग्गा लालपूर्जाको मालिक बनाइदिन पर्यो त्यसपछि त्यो मालिक चाहिँ नि कति वर्षसम्म त्यसले बेच्न पाउने या नपाउने अनि त्यसले चाहिँ एक ठाउँ सुकुम्बासी जग्गा लियो कि लिएन त्यसको नागरिकता कोही रेकर्ड राख्ने कि नराख्ने तपाईँले ख्याल गर्नुभएको छ त्यहाँ चाहिँ तपाईँको सबै सुकुम्बासीहरूमा त छन् हुकुम्बासीहरू छैनन् छन् अहिले प्रगति नगर अथवा चाहिँ नि धेरै चाहिँ नि अव्यवस्थित बसोबास भन्छौँ त्यसो भएर हामीले अव्यवस्थित बसोबास हो हामीले चाहिँ नि नेपाल सरकारले लालपूर्जा दिँदाखेरि कति वर्षदेखि चाहिँ नि यता चाहिँ नि मिनाहा गर्ने कर र अनि फेरि कर तिर्ने अनि त्यसपछि के कस्ता हालतमा चाहिँ नि घरहरू चाहिँ नि धुरी टहराहरू के कस्ता छन् त्यही किसिमको चाहिँ नि नक्सा पास गरिदिने नक्सा पास गरेको चाहिँ रकमहरू चाहिँ करहरू लिने शुल्क लिने अनि धुरी करहरू उठाउने त्यो किसिम त चाहिँ यो सरकारले स्थानीय सरकारले अब त चाल्न पर्यो त बुटवलको बजारमा पाँच सात पत्ताले बिल्डिङ बनाएर सुपुङवासी बस्तीको बिचमा गएर भूमि हडपनु के प्रयुक्त हो मैले खेमराजीलाई मैले के भन्न चाहन्छु भने हजुर मार्फत चाहिँ सन्देश चाहिँ नि जाओस् यो बुद्ध राइजबाट अव्यवस्थित बसोबास भूमिहीन र सुकुम्बासी तिन किसिमको चाहिँ नि यो चाहिँ नि क्याटेगोरी छ हामी चाहिँ नि अव्यवस्थित बसोबासका बासिन्दा हौँ हामीले चाहिँ नि सरकारले चाहिँ कुन चाहिँ नि रेट चाहिने चाहिँ नि तय गर्छ त्यो तय चाहिँ तिरेर लालपूर्जा लिने तर हामीले हडपेको होइन त्यहाँको जनताले हडपेको होइन त्यहाँको जनताले नि मैले पहिलो कुरा भने हजुरलाई चाहिने कुरा जुन कुरा उठाउनु भयो मैले त्यो कुरा भने त्यो आफ्नो चाहिँ व्यवहार व्यवहार चाहिँ मिलाउनको निमित्त मैले भन्न खोजेको कुरा के भने वास्तविक त वास्तविक छन् त्यहाँ हामी पनि प्रत्यक्ष दर्शकको रूपमा काम गरेर जस्तो तपाईँहरू वर्षौँदेखि त्यहाँ बस्दै आउनु भएको छ थुप्रै छन् तर कतिपयहरू त्यहाँभित्र जमिन लिएर अन्यत्र पनि बसेका उदाहरणहरू छन् भन्ने मात्र तपाईँले कुरा गरिरहेको छु मैले होइन त्यो छन् त्यो चाहिँ छन् अब त्यो हुनको कारण त आफ्नो चाहिँ नि दसौँ बिघा चाहिँ जग्गा हुने एकातिर काठमाडौँमा चाहिँ चार तले पाँच तले बिल्डिङ हुने फेरि त्यहाँ पनि चाहिँ नि घडेरी सस्ता सस्ता घडेरी पायो भने किनेर बस्ने पनि छन् त्यो यथार्थ हो अब यसलाई त चाहिँ नि स्थानीय सरकार अहिले आएको छ यसले छानबिन गर्ला स्थानीय सरकारले अब गर्ला जस्तो लाग्छ यहाँलाई काम गर्ने शैली देखेर अब हेर्दाखेरि त गर्छौँ भनेर आएकोलाई त्यो त्यत्तिकै गर्दैनन् भनेर भन्न पनि भएन हामीले आशा राखौँ त्यो गर्ला भनेर किन भन्दा अहिले स्थानीय सरकार बलियो मजबुत
स्थानीय प्रदेश अब केन्द्र मजबूत सरकार भनेर अन्तर्राष्ट्रियले पनि हेरिराखेछ त्यसो भएको हुँदाखेरि गर्दैन भनेर त निराशा त नहुन गर्ला भन्नै पर्यो अब एउटा महत्त्वपूर्ण विषय तपाईँ सामाजिक क्षेत्रमा जहाँ हात हाल्यो जितबहादुर त्यहीँ सफल हुन्छ भन्ने चर्चा छ मैले पाएको कुरा अनि यहाँकै नेतृत्वमा त्यहाँका सुकुम्बासी बस्तीका चाहे अव्यवस्थित हुन् भनौँ अथवा अन्य हुन् त्यहाँ अध्ययन गर्ने बालबालिकाहरूका लागि प्रगति आधारभूत विद्यालय एउटा यज्ञ आयोजना गर्यो यहाँकै नेतृत्वमा के छ आशातीत रूपमा यहाँहरू सफल हुनुभयो अहिले हामीले त्यो बस्तीको हिसाबमा हेर्दाखेरि मैले त्यहाँ सामाजिक क्षेत्रमा काम गर्न पऱ्यो भन्दाखेरि मैले छेवटा चाहिँ नि मैले भिजनहरू लिएर हिँडेको थिएँ त्यसै अन्तर्गत चाहिँ यो प्रगति आधारभूत विद्यालय पनि त्यसै अन्तर्गत पर्छ प्रगति आधारभूत विद्यालयलाई अत्यन्तै गरिब विपन्न वर्गका चाहिँ बच्चाहरू चाहिँ त्यहाँ पढ्ने र बस्ती पनि त्यस्तै खोलाको तिरमा नदीको तिरमा कति बेला आएर बगाएर लाने हो त्यत्रो झलुङ्गे फुल त ल त कति बेला बगाएर लाने हो भन्ने कुरा त्यस्तो चाहिँ नि तराई तराईमा बसेको बस्तीभित्र मैले पाँच छवटा चाहिँ नि भिजनहरू लिएको थिएँ तिनाउ तटबन्धलाई पहिलो प्राथमिकतामा तिनाउ तटबन्ध चाहिँ नि राम्रो तरिकाले तटबन्ध गर्नुपर्छ पक्की वाल उठाउनुपर्छ भन्ने कुरा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ हामीले सम्बन्धित निकायहरूमा पनि कुरा पुऱ्याउने त्यसलाई चाहिँ पहल गर्ने कुरा त्यसो भएर अहिले चाहिँ तिन तिन करोडको दुई तिन सालको अहिले बेडबार चाहिँ लाउँदैछ अब ठेकेदारले राम्रो काम गरेन अर्को खानेपानी संस्था त्यो घडा फुटालेको चाहिँ उदाहरण ऐतिहासिक उदाहरण छ त्यसो भएर पानी जसरी पनि चाहिन्छ त्यसलाई दीर्घकालीन रूपमा चाहिँ सोच गर्दाखेरि ओभर ट्याङ्की चाहिन्छ भनेर चाहिँ अहिले ओभर ट्याङ्की सम्पन्न हुँदैछ अब चाहिँ केही महिनामा मैले त्यसको चाहिँ सार्वजनिक गर्छु बत्ती चाहियो उज्यालो चाहियो सधैँ मोमबत्ती बालेर चाहिँ बस्न नसकिने स्थिति त्यसो भए सामुदायिक विद्युत त्यहाँ ल्याएर त्यसलाई चाहिँ व्यवस्थित गरेर एउटा हलसहितको चाहिँ व्यवस्थित भएको छ त्यसलाई चाहिँ सिस्टममा सफ्टवेयर मार्फत चाहिँ सबै वित्तीय प्रणालीमा चाहिँ गएको जाँदैछ अर्को बाटाघाटाको रूपमा सधैँ धुला सधैँ बालुवा किन खाइरहने हामी पनि नेपाली जनताको चाहिँ बच्चाहरू पनि छोराछोरीहरू नेपाली जनता हो हामीलाई पनि चाहिँ धुलोमा हिँड्न हामीलाई पनि चाहिँ रहर छैन बालुवामा हिँड्न हामीलाई पनि रहर छैन फोहोरो मैलामा टेक्न हामीलाई पनि रहर छैन हामी पनि सुखी समृद्धि हुन रहर छ त्यहाँको जनतालाई पनि त्यही अपेक्षा राखेको छ त्यसैले गर्दा बाटाघाटाहरू पनि पिच हुनुपर्छ कालापात्रै हुनुपर्छ भन्ने कुराहरू छन् त्यसपछि गएर लाल पूर्जाका कुराहरू छन् लाल पूर्जा चाहिँ तिन तले चार तले घर बनाएका छन् अव्यवस्थित बसोबासमा त्यसपछि उनका लाल पूर्जा छैनन् कहीँ ब्याङ्कमा धितो राखौँ व्यवहार चलाउँ उद्योग गरौँ छैन त्यसो भए लाल पूर्जाको विषयमा हरेक पटक चाहिँ हामीले आफ्नो नेतृत्वहरूलाई सांसदहरूलाई मन्त्रीहरूलाई हामीले भन्ने गरेका छौँ पूर्जा छिटो बान्न पऱ्यो भनेर त्यो पनि चाहिँ एउटा चाहिँ भिजन थियो त्यसपछि आएर चाहिँ यो विद्यालय अहिले जुन महायज्ञ चाहिँ जुन हिजो मात्रै सम्पन्न भयो यो विद्यालयमा विपन्न वर्गहरूका बच्चाहरू पढ्ने नगरपालिकाको चाहिँ पहुँच नपुगेको शिक्षाको चाहिँ शिक्षा मन्त्रालयको पहुँच नपुगेको भन्ने हो भने नवीन औद्योगिक कदरबहादुर रिता रायमाझी विद्यालयमा भर्ना गर्न कालिका उच्च माविमा चाहिँ भर्ना गर्न त्यहाँको चाहिँ अभिभावकको बच्चाहरू चाहिँ कठिन हुने कसैको न कसैको एउटाको फोन चाहिँ नि भएन भने त्यहाँ भर्ना गर्न नसकिने अवस्था रह्यो त्यत्रो घना बस्तीको बिचमा रहेको विद्यालय त्यहाँबाट आठ पास गरेर निस्किएका चाहिँ विद्यार्थीका बच्चा कि त नहरपुर जानु पर्यो नहरपुरमा उच्च माविमा खोला छ कसरी जाने कि नवीनमा जानु पर्यो कि कालिका जानु पर्यो तर त्यहाँ चाहिँ भर्ना गर्न इन्ट्री गर्न चाहिँ नसकिने त्यहाँका अभिभावकहरूको चाहिँ त्यो खड्कियो नसकेपछि चाहिँ त के हुनु पर्यो भनेपछि आठ क्लास पास गरिसकेपछि आफ्ना छोराछोरीहरू खोला गिट्टी कुट्ने भयो गलत
गलत संस्कारलाई अन्त्य गर्नका लागि यहाँहरु यज्ञ आदि कर्म गरेर यसलाई सफल गराउनु भयो अब यो शैक्षिक क्षेत्रमा यसले छलाङ मार्छ भन्ने हामीले बुझ्नु पर्यो समय अत्यन्त छोटो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद आज हामीले कुराकानी गर्यौँ प्रगति नगर बुटवलको एउटा यस्तो बस्ती जहाँ बिस्तारै त्यहाँ विकास र उन्नति हुँदैछ तर त्यहाँका बासिन्दा लालपूर्जाविहीन छन् र सँगै त्यहाँको प्रगति नगर खानेपानी संस्था र सामुदायिक विद्युत सहकारी संस्था जस्तो महत्त्वपूर्ण संस्थालाई हाँक्नुभएका विभिन्न सामाजिक क्षेत्रका अभियन्ता जित बहादुर मल्लसँग कुराकानी गर्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु नमस्कार